आत्मा त श्रीमान श्रीमती अथवा नभेटेको केटा अथवा नभेटेको केटीसँग बन्द कोठामा डाइरेक्ट भन्नु आएको छैन भन्ने जस्तो लाग्छ हामी नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन सदा चाहिँ रमाइलो भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि फेरि पनि हामी उपस्थित भइसकेका छौँ तपाईँले फेममा देख्न सक्नुहुन्छ आज मसँग चाहिँ मुन्नी हुनुहुन्छ मुन्नी बदनाम हुई डार्लिङ तेरेली मुन्नी के अरे मुना बराल हो मुन्नी चाहिँ होइन मुना बराल मुना बराल चाहिँ हो ओके हामीसँग विश्व सुन्दरी हुनुहुन्छ विश्व सुन्दरी हो कि के अरे विश्व सुन्दर चाहिँ नभनौँ तपाईँको हेर्ने नजर चाहिँ राम्रो हो होइन तपाईँ आफै राम्रो हुनुहुन्छ त्यही भएर पनि मलाई राम्रो देख्नु भएको होला हजुर तर आफूले आफूले त मलाई त्यति ठिकै लाग्छ धेरै राम्रो त छ ओके उहाँलाई स्वागत गर्न चाहन्छु उहाँ चाहिँ हामीसँग हुनुहुन्छ होइन कुराकानी गर्नको लागि स्वागत छ पहिला त धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ नि होइन ठिकै सन्चै छ केमा व्यस्त हुनुहुन्छ आजभोलि अहिले केही पनि गरेको छैन यतिकै बसिरहेको छु त्यस्तै घरको काममा व्यस्त छु नानीहरू कलेज पढिरहेको छ त्यही नै हो खासै केही गरेको छैन अब चाहिँ केही गर्नु पर्ला भन्ने सोचमा चाहिँ बसिरहेको छ अब केही भन्दा नि अब यसो व्यवसायिकहरू गरौँ कि भन्ने सोचमा चाहिँ छ तर अब हेरौँ यो लकडाउनले गर्दा चाहिँ मैले अब अस्ति नै पनि गर्ने सोच गरेको थिएँ त्यो सफल भइरहेको छैन अब राम्रो भयो लकडाउन भएन भने चाहिँ एउटा केही दोकानहरू राख्ने सोचमा चाहिँ छु अहिले चाहिँ ओके लकडाउनले सबै लक त भएन नि लकडाउनले चाहिँ एकदम गाह्रो भयो हामीलाई चाहिँ झन् अब कोठामा बस्नुपर्छ भाडा तिर्नुपर्ने हुन्छ अब मलाई मात्रै होइन त्यो त सबैलाई पनि गाह्रो भइरहेको छ फेरि पनि लकडाउन हुन्छ भन्दा चाहिँ अलिकति डर लागिरहेको छ अब चाहिँ ओके लकडाउन भइसकेपछि चाहिँ के तपाईँको तपाईँलाई चाहिँ समस्या पऱ्यो भनौँ न के पऱ्यो समस्या त धेरै नै पऱ्यो नि अब हामी काठमाडौँमा अब काम गरेर खाने मान्छे अब भाडा तिर्नुपर्ने अब घरपिरले अब महिना मन छ त भाडा माग्ने जसको पनि त्यही हो मेरो पनि होइन अलिकति समस्या त धेरैकै पऱ्यो अब काम रोकेपछि अलिकति गाह्रो चाहिँ भएको थियो मलाई पनि है यसै बिचमा बोयफ्रेन्डहरूले त धोका त दिएन नि यो बिचमा लकडाउनको बिचमा भेट्न पाइएन भनेर टाइपको साथीहरू त छन् होइन साथीहरू त प्रायः जसको पनि हुन्छ तर बोयफ्रेन्ड भनेर चाहिँ त्यस्तो त जे पाए त्यही भन्दा पनि जे होस् अब आइहाल्यो होइन के छ कसो छ भनेर त प्रायः जसको पनि हुन्छ मेरो त केटा पनि छ केटी पनि छ होइन त्यस्तो नेगेटिभ सोच चाहिँ नजाउँ होइन हुन्छ नि त अब आफूले चिनेको साथीभाइहरू के कसो भनेर अब त्यो बोल्दैन अब त्यो लपै परेको भन्ने त हुँदैन अब हाइहाल्यो गर्ने साथीहरू चाहिँ छन् तर लप परेको छ कि छैन तपाईँको लप परेको छैन बिहा गरिसकेमा चाहिँ अब होइन मेरो त पहिल्यै बिहा भयो त्यो लभ पनि समय नै भएन मेरो त होइन होइन कसरी कसरी विवाह भयो विवाह त मेरो सानै उमेरमै भएको हो लगभग मेरो त 14-15 वर्षमै बिहा भएको हो त्यसरी नै बिहा भएको कारणले चाहिँ अब यो लभ सब यताउति भन्ने चाहिँ भएन त्यस्तै बिहा भयो त्यस्तै त्यस्तै तपाईँ धेरै राम्री भएर हो कि केटाले हेरेको त्यो बेलामा एकदमै छिटो बिहा विवाह भएको होइन राम्री त नभनौँ होइन तपाईँहरूको हेर्ने नजर राम्रो हो जो मान्छे आफू राम्रो छ उसलाई पनि राम्रो देखिने हो अब सानैमा अब त्यो राम्री भएर चाहिँ होइन त्यस्तै भएर चाहिँ बिहा भएको हो कारणहरू चाहिँ कारण भन्दा नि अब यस्तो हो अब गाउँमा बसिसकेपछि अहिले साह्रै अब माग्न आउने अहिले अहिलेको मान्छेहरू त त्यो लभ सब परेर बिहा गर्छन् आफ्नो म्यारेज गर्छन् हाम्रो चाहिँ अब गाउँमा बसेपछि किनभने साह्रै माग्न आउँथ्यो कि त्यही भएको कारणले साह्रै बिहा भयो छिटो अनुभव बुटुल्न पायो होइन सबै चिजको होइन सबै चिजको सानै बिहा भयो बिहा भयो होइन त्यसपछि बच्चा पनि भयो होइन उमेरमा चाहिँ नानी जन्मियो नानी मेरो त 17 वर्षको 16 पुग्यो 17 वर्ष उमेरमा है तपाईँ बिहा बाँधिसकेपछि त आफ्नो श्रीमान भन्दा नि अर्को श्रीमान अर्को केटाहरू चाहिँ अरू केटाहरू चाहिँ मनपर्छ भन्छ नि धेरै झन् त्यस्तो भयो कि भएन त्यस्तो भएन किनभने अब हामी त गाउँमै बस्यो अब गाउँमै नानी जन्मियो होइन अब अहिले चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ अलिक हो कि
अहिले चाहिँ त्यो फिल हुन्छ हैन पहिला चाहिँ भएन के हामी चाहिँ केटा त देख्छ हैन देखिन्छ तर अरुको कुरा देखेर भएन नि त त्यो होइन जस मन खान्छ को टक्कै हैन पहिला चाहिँ अब हाम्रो सानो बेला बिहे भएर त्यस्तो के भन्नि नै थाहा भएन अहिले चाहिँ अब काठमाडौँ आयो अब धेरै अब अरूको देखेर हुँदैन अनुभव हुन्छ नि त त्यसो गर्दा चाहिँ अलिक चार बिहा गरेछु जस्तो चाहिँ लाग्छ लाग्छ अहिले चाहिँ त्यस्तो लाग्छ जे होस् आफूले अब सोचेर बुझेर आफू अलिकति आफूले आफ्नो खुट्टामा टेकेर बिहे गरेको भइदिएको भए राम्रो हुन्थ्यो किनभने अब हामीले त अब त्यति नबुझिकन अब सानै उमेर बिहे भएको कारणले चाहिँ अलिकति समस्या चाहिँ मैले पनि धेरै भोगेको छु त्यसमा चाहिँ अहिले चाहिँ उमेर बढ्दै गयो होइन अलिकति बुझ्दै गयो होइन केटाहरू पनि राम्रो राम्रो देख्दै गयो होइन त्यस्तो केटाहरूलाई चाहिँ पायो हुन्छ भन्ने चाहिँ लाग्छ लाग्दैन त्यस्तो लाग्दैन बिल्कुल राजकुमारहरू होइन त्यस्तो लाग्दैन त्यस्तो चाहिँ लाग्दैन लाग्दैन किनभने अब मेरो त नानी पनि ठुलो भइसक्यो नि त अब त्यस्तो सोचेर बस्ने उमेर पनि छैन मेरो अब कसरी हुन्छ आफूले सङ्घर्ष गरेर अब आफू खुट्टा टेकेर अब केही गरौँ भन्ने सोचे हुन्छ अब अर्को चाहिँ बिहे गर्छु अर्को बुढा राम्रो अब त्यो केटाहरू राम्रो भनेर चाहिँ त्यस्तो डा चाहिँ लाग्दैन मलाई है तर अहिले कहीँ लभ पर्न पाए हुन्थ्यो जस्तो लाग्दै लाग्दैन होइन लभ पर्न पाए हुन्थ्यो भन्दा पनि लभ चाहिँ अब पर्थ्यो पनि होला आफूले चाहेको भए त नपर्ने चाहिँ होइन तर नचाहेर पनि होला अब ल परे पनि के गर्नु सबै अर्काको कुरा हुन्छ होइन अर्काको कुरा चाहिँ बिहे गर्नु भएन नि त फेरि कानुन कडा छ त्यही भएको कारणले पनि त्यस्तो लाग्दैन मलाई नभए त अरूको श्रीमान नै मनपर्छ पर्न चाहिँ अब मन पर्नु भन्दा पनि अब मन पर्थ्यो होला तर बाध्यता छ नि त त्यसमा कानुन नभएर कानुन नभएको भए त अब गरिन्थ्यो पनि होला सायद कानुन जे गर्नु कानुन बाहिर त काम गर्नु भएन बिहा गर्नु अर्काको बुढा सजानु नराम्रो नै जस्तो लाग्छ मलाई अनि प्रेममा परिसकेपछि कस्तो हुँदो रहेछ परेको छ श्रीमान भयो त्यति बिहा गरेर गएको हो नि त सानो उमेर बिहा भयो अब त्यति त्यति त अब छुट्यो पनि होइन अब त्यो छुटेर अब त्यो धेरै अब म कति एक्लै बसेको त धेरै नै भइसक्यो नि त भएन र मेरो 17-18 वर्ष नि भयो नि त एक्लै बसेको त अनि त्यस्तो प्रेम भन्नु चाहिँ भएन भएन होइन तर जो तपाईँ 14-15 वर्षमै विवाह गर्नुभयो होइन हजुर श्रीमानको घर जानुभयो होइन गइसकेपछि चाहिँ पहिलो रात सम्झिनुहुन्छ कस्तो थियो होला त्यो रात त्यो रात त कस्तो बिहामा अब तन्ने मान्छेहरू हुन्छ होइन पाहुनाहरू हुन्छ अब कस्तो हुने लाज लाग्यो त्यो लाज भन्दा नि अब नयाँ ठाउँमा त अब अप्ठ्यारो त जसलाई पनि भइ नै हाल्छ अलि नौलो ठाउँ थियो अब लाज भन्दा नि त्यो अब मेरो सानो उमेर बिहा भएको भएर चाहिँ त्यति धेरै अनुभव त्यति त्यस्तो चाहिँ भएन पहिलो रातमा त श्रीमान श्रीमती अथवा नभेटेको केटा अथवा नभेटेको केटीसँग बन्द कोठामा त्यस्तो हुँदैन हाम्रो चलन मात्रै चुलामा बस्ने के अरे भन्छ नि अब त्यो बिहा गरेर बस्छ बिहा गरेको पहिलो भन्छ नि मान्छे पहिलो रात चाहिँ अब चुलामा सुत्नुपर्छ भन्ने हुन्छ नि तर मेरो त्यस्तो चाहिँ भएन है हामी चाहिँ अब त्यो साथीहरूसँग नै बसेको तपाईँको श्रीमानले भनेर आइज आँखा झिम्काएर आइज सँगै सुतौँ भन्ने त्यस्तो भएन होइन त्यस्तो भएन त्यस्तो भएन कस्तो चाहिँ भयो होइन त्यस्तो भएन अब त्यस्तो ऊ पनि अलिकति सानै भन्दा नि अब उसको नि त्यति हुन्छ नि त मान्छेहरू पर्फेक्ट थिएन नि त जे कुरा पनि पर्फेक्ट हुनुपर्छ नि त्यस्तो भन्ने पनि थिएन हामी त त्यो बच्चा बेला बिहा भयो त्यो बच्चा बेला बच्चा झन् छुट्यो त्यस्तो लभ सभ यताउति भन्ने चाहिँ त्यस्तो खासै केही पनि त्यस्तो भएन होइन त्यस्तो माया लाग्छ मान्छेले भन्छ नि अब बिहा गरेर गएको मान्छेहरूलाई माया लाग्छ सम मलाई त्यो चाहिँ कहिले पनि भएन कि त्यो उसको माया के हो कसो हो भने त्यो जिन्दगी पनि भएन बरु म आफै सङ्घर्ष गरिरहेको छु है आफ्नो जिन्दगी बिताइरहेको छु आफ्नो अब आफ्नो लाइफमा अहिले आफ्नो जे छ अब आफ्नो खुसी छु नि त त्यहाँ भएको भए चाहिँ अब मैले कति दुःख पाउँथेँ होला जस्तो चाहिँ लाग्छ कतिको खुसी लाग्छ आफै फ्रिडम हुँदाखेरि एकदमै खुसी लाग्छ किनभने अब एक्लै भन्दाखेरि अब जे कुरा गर्दा पनि अलिकति आफूमा पनि अब पर्फेक्ट भयो होइन अब यस्तो गरियो कुरा गर्ने नगर्ने राम्रो अब आफूले जे कुरा गर्दा पनि आफूले सोचेर गर्ने भएपछि अब हरेक कुराहरू पनि गर्न सकिँदो रहेछ कि अनुभव हुन्छ नि त जे कुरा पनि अब आफूले गर्न सक्ने भएपछि अब यो काम गर्छ भने आर्ट चाहिँ आउने रहेछ त्यो अब अरूको भरमा बसेको भएर चाहिँ अलिक गर्छ कि गर्दैन अलिक के
ल्याउँछ हुन्छ नि मान्छे धेरै जनाहरु त अब आफ्नो बुढाको भर्मा बस्ने हुन्छ अनि महिलाले केही गर्न नसक्नु पनि हुन्छ नि त त्यस्तो चाहिँ हुँदैन जे काम गर्न पनि अलिकति आँट चाहिँ आउँछ कि मलाई चाहिँ अब पहिलादेखि नै म आफै संघर्ष गरिरहेको छु हरेक कुराहरुमा आफैले अब नानीलाई पढाउनदेखि लिएर हरेक कुराहरु पनि गरेको कारणले चाहिँ मलाई त्यस्तो ऊ चाहिँ डर चाहिँ लाग्दैन अहिले चाहिँ कहिलेकाहीँ बिरामी पर्दा अथवा दुःख पर्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो पार्टनर भइदियोस् आफ्नो जीवनसाथी भइदियोस् भन्ने जस्तो लाग्छ लाग्दैन त्यो चाहिँ लाग्थ्यो होला तर त्यस्तो धेरै बिराम भएको छैन अहिलेसम्म होइन त्यस्तो भएको छैन किनभने अहिले नानी छ नि त त्यति भइहाल्यो भने पनि हुन्छ नि सिङ्गल बेडमा डबल हुँदाखेरि अहिले चाहिँ सिङ्गल हुँदाखेरि चाहिँ अलिकति मन खल्लो त हुन्छ होला नि त्यस्तो हुँदैन त्यो अब लभ परेर अब प्रेम गरेर ब्याक भयो म्यारेज गरेको भए हुन्थ्यो होला अब मेरो त केही नहुँदाखेरि पहिलादेखि नै अब त्यो सिङ्गल सुत्ने भएर त्यस्तो केही फिलै लाग्दैन मलाई बिर्सिसक्नु भयो होइन अब नयाँ यात्रा चाहिँ सुरु गर्नु भएको छ होइन तपाईँले होइन धेरै अगाडिदेखि नै कतिको गाह्रो हुँदो रहेछ सङ्घर्ष हेरौँ अब आफूले सकेसम्म कोसिस गर्ने हो हरेक काममा होइन अब त्यो सफल हुने र नहुनेमा अब त्यो आफ्नो हात पनि हुन्छ अब हेरौँ कतिसम्म हुन्छ यो लकडाउनले गर्दा चाहिँ धेरै नै अलिकति गाह्रो भयो कि हरेक मलाई मात्रै होइन अब गाह्रो त धेरैजनाले भएको छ अब धेरै तनावमा पनि बसियो अब धेरै टेन्सन पनि भयो अब फेरि पनि लकडाउन हुन्छ भन्ने हल्ला चाहिँ सुनेको छु त्यतिखेर चाहिँ एकदमै टेन्सन भएको थियो राति निन्द्रा पनि नलाग्ने दिउँसो निन्द्रा पनि नलाग्ने हुन्छ नि मैले त डिप्रेसन परेको थिएँ कि एकदमै गाह्रो भएको थियो मलाई नि अब काठमाडौँ ठाउँमा काम छैन अब नानी छ अब पढाउनु पर्ने अब भाडा तिर्नु पर्ने अब कामहरू सबै रोकिरहेको थियो नि त त्यही भएर चाहिँ अलिक गाह्रो भइरहेको छ अब अहिले चाहिँ जे होस् अब त्यति पहिला जस्तो गाह्रो चाहिँ छैन अहिले पनि लकडाउन भयो भने त फेरि त्यस्तै नै हुन्छ जस्तो लाग्छ है जे होस् त्यो भनेको त भइपरिआएको चिजहरू हो होइन अब त्यसलाई कसरी सहज लैजाने हो भन्ने कुरा त आफ्नो भर पर्छ नि होइन तपाईँ अहिले त सिङ्गल हुनुहुन्छ होइन त्यही माथि फेरि आफूले जुन काम गरिरहनु भएको छ त्यो आफ्नो तरिकाले काम गर्नुहुन्छ नि त होइन पहिला भनेको त श्रीमानको अधीनमा भएर होइन होइन त्यो श्रीमानको अधीनमा बस्ने हुन्छ मान्छेहरू अब प्रायः अब घरमा बुढाले कमा ल्याउनु भएपछि अलिकति छोरी मान्छे भएर नि आफूले केही गर्नुपर्छ है भन्ने सोच चाहिँ जसको पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ अब बुढाले ल्याइहाल्छन् अब त्यति खाएँ सुतेँ त्यो भन्दा पनि आफूले केही गरौँ भन्ने सोच चाहिँ सबैसँग भयो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कतिको सङ्घर्ष गरिरहनु भएको छ एकल महिला भएर कतिको सङ्घर्ष त गरि नै रहेको छु अहिले पनि गरि नै रहेको छु खोइ सफल हुन सकेको छैन अझसम्म है हेर्दै जाउँ गर्दै जाउँ अब कहाँसम्म पुगिन्छ थाहा छैन अब ठिकै छ सङ्घर्ष त गरिरहेको छु अहिले तर पनि समाजले अलिकति अर्कै दृष्टिले हेर्छ नि होइन एकल महिलाहरूलाई त के लाग्छ समाजले त गाउँतिर चाहिँ त्यस्तो अलिकति समाजले नेगेटिभ सोच्ने समाजको सोच अलिकति परिवर्तन हुन जरुरी त छ सोध्न त अब एकल महिला भएपछि यो अब एकल महिला हो भनेर अलिकति मान्छेको सोचमा अलिकति नराम्रो चाहिँ हुन्छ हुन चाहिँ अब काठमाडौँमा यतातिर त्यस्तो हुँदैन थाहै हुँदैन प्रायः मान्छेहरूलाई अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ हरेक ठाउँमा जाँदा पनि किनभने अब श्रीमानको नाम सोच्छ नि त अब जुन ठाउँमा जाँदा पनि अब श्रीमानको साइन चाहिने भएको कारणले चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ त्यो फिल चाहिँ मैले त्यति गरेको चाहिँ छैन अलिकति जे हरेक कुराहरू गर्न चाहिँ अब श्रीमानको नाम चाहिएको देख्दा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ तर पनि अहिलेसम्म चलि नै रहेछ होइन त्यो नभइदियोस् जस्तो चाहिँ लाग्छ मलाई नि किनभने अब हरेक मान्छेहरूलाई त अहिले एकल महिलाहरू त धेरै छन् त समाजमा त्यो चाहिँ अलिकति अब समाजले बुझ्नुपर्ने जरुरी पनि छ होइन अलिकति म चाहिँ अब धेरै पहिलादेखि नै अलिकति सङ्घर्ष गरिरहेको मान्छे भएको कारणले चाहिँ अलिकति दुःख पनि भोगेँ सुख पनि भोगेँ सबै चिज नै भोगिसकेको छु कि अब त रमाउने दिन आयो होला अब त त्यस्तो टेन्सन भोग्दिनँ किनभने जस्तो पर्छ त्यस्तै टर्छ हुन्छ नि त यो भगवान् पनि साथ दिन्छ भने जस्तो त्यही भएर अहिले चाहिँ त्यति डर लाग्दैन जे होस् खुसी नै लाग्छ गर्न सक्छु जस्तो आँट चाहिँ आउँछ लाइफमा खुसी हुनुहुन्छ खुसी नै सिङ्गल सिङ्गल अब हुन्छ नि त अब घर परिवार अब सबैले रुचाउनु पर्ने अब गाह्रो त हुन्छ अब कस्तो भएर के भएर हिँड्नुपर्छ भने त अब आफ्नो मनको कुरा हो राम्रो भएर हिँड्ने अब के हिसाबले हिँड्ने त्यो आफ्नो उसमा भर पर्ने कुरा हो होइन आफ्नो सोचाइ अब राम्रो भयो भने आफूले जस्तो भएर हिँड्छु भने त्यस्तै भएर हिँड्न सकिन्छ हुँदो रहेछ होइन हजुर जे अहिले कम्फोर्टेबल हुन्छ सहज हुनुहुन्छ होइन ओके ल निकै राम्रो पनि हुनुहुन्छ मेकअप कति गर्नुहुन्छ मेकअप त त्यति गर्दिनँ मैले मेकअप भन्दा नि म धेरै चाहिँ गर्दिनँ होइन अब त्यो हल्का त सबै प्रायः मान्छेले युज गर्छ नि त
लाउनु भने त्यही क्रिम अब त्यो गाजर लिपस्टिक चाहिँ लगाउँछु अब त्यस्तो धेरै ओभर मेकअप गर्दिनँ मैले गर्नुहुन्न होइन कहिलेकाहीँ केटाहरूले युवाहरूले चाहिँ होइन तपाईँलाई चाहिँ निकै राम्रै हुनुहुन्छ निकै राम्रो लाग्छ तपाईँ भनेर चाहिँ भनेछ त्यसो डाइरेक्ट भन्न त कोही पनि आएको छैन डाइरेक्ट भन्नु आएको छैन भन्यो जस्तो लाग्छ हामी अब त्यस्तो राम्रो छ भन्ने उमेर पनि त हुनु पऱ्यो नि त त्यो उमेर पनि छैन कि अब चाहिँ त्यही भएर पनि होला त्यस्तो छैन तर भन्यो जस्तो चाहिँ लाग्छ मनमा नै अब त्यो मनमा लागेर के गर्नु र अब भने नि त्यो भने पनि अब नभने पनि हामी सुन्छ नि त्यो ठिकै लाग्छ मलाई केही पनि लाग्दैन है कुनै युवा कुनै ह्यान्डसम केटा चाहिँ तपाईँको अगाडि आएर तपाईँलाई चाहिँ आई लभ यू भन्यो भने के भन्नुहुन्छ तपाईँ त्यतिखेर अब नचिने मान्छे अब एक्कासी आयो भन्दा त्यसमा अब आफूले पढिसकेपछि चाहिँ अब त्यतिखेर नै सोच्छ त्यस्तो त नचिने मान्छेले कहाँ आएर फुट्यो भन्छ र त्यस्तो त ओके कसैले तपाईँलाई होइन हातमा गालामा ओठमा किस गरेको छैन छैन त्यस्तो गरेको छैन कहाँबाट सुरु गर्नुहुन्छ मायाको मैले कसैलाई माया नै गरेको छैन कसरी सुरु गर्नु त माया गरे भए पो यसरी सुरु गर भने माया नि मैले कसरी चाहिँ माया गरेँ भने लभै परेको छैन त अनि के भन्नुहुन्छ दर्शकबिनहरूलाई चाहिँ यदि तपाईँ सिङ्गल हुनुहुन्छ एक्लै हुनुहुन्छ नि त माया पाउनु भएको छैन नि त होइन त्यस्ता युवाहरूलाई चाहिँ रोज्न पऱ्यो भने के भन्नुहुन्छ त्यस्तो युवाहरूलाई अब त पर्न चाहनुहुन्छ नि मायामा होइन मायामा अब के हुन्छ अब आफूले बुझ्ने होस् होइन उसले पनि अब घर परिवार अब कस्तो बुझ्ने अब बुझ्नु भने त हामीले गरे हरेक कामहरूमा अब हामी त एकल महिला हुन् त त्यो छिनभरिको लागि माया त अब हामीलाई उसले जिन्दगी बिताउन सक्नु अब सक्छु सक्दैन भने त्यो उसको क्षमता पनि हो नि त एउटा अब उसले अब त्यस्तै भयो भने त परिन्थ्यो पनि होला अहिले फेरि मलाई यस्तो लाग्छ किनभने मेरो छोरी त ठुलो भइसक्यो अब त्यस्तो माया गर्छु लभ गर्छु बिहा गर्छु भने मेरो सोच छैन कि अनि साठी वर्षको उमेरकोले नि त माया गरिरहेछ नि त तपाईँ त भर्खरको हुनुहुन्छ नि त मान्छेको सोच सबैको एउटै हुँदैन मैले अब माया गर्छु लभ गर्छु बिहा गर्छु भनिदिएको भए त्यस्तो उसमा हिँडेको भए त भइसक्थ्यो भइसक्थ्यो नचाहेर नै हो नचाहेर पनि हो मान्छेको इच्छा हुन्छ नचाहेर पनि हो नि त डबल हुनु मन चाहिँ छ कि छैन होइन यस्तो हुँदा उमेर हुँदो रहेछ होइन अब हाम्रो त्यस्तो डबल हुनु तर पनि छैन तर पनि कोही न कोही त चाहिन्छ भन्छ नि जीवनको अन्तिम होइन अब यत्रो वर्ष त आफूले एक्लै सङ्घर्ष गऱ्यो भने अब त त्यो डबल हुन्छु अब बिहा गर्छु भन्ने त्यो सोचै नभएपछि त्यसको केही इन्ट्रेस्टै हुँदैन तर कसैको माया त चाहिन्छ भन्छ नि मनभित्र माया त अब त्यो आफूले पढिसकेपछि अब बुढेसकालमा त चाहिन्छ अरे भन्ने सुनेको त हो तर चाहिन्छ पनि होला होइन चाहिन्छ अरे तर पनि अब बिहा गर्छ अलिकति टेन्सन चाहिँ हुन्छ कि अब उसको घर परिवार सबले रुचाउनु सक्नु पऱ्यो अब एकल महिला हुन्छ अब समाजहरूले पनि घृणा गर्छन् त्यही माथि अब हामी त अब छोरछोरीको आमा पनि हो त्यही भएको कारणले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब बिहा गर्नुभन्दा यत्तिकै बस्दै ठिक छ जस्तो लाग्छ ओके कहिले कता गोठे उचालेर लगे हुन्थ्यो भन्ने चाहिँ लाग्दैन गोठे उचालेर लगे हुन्थ्यो त्यस्तो लाग्दैन होइन अब मेरो बच्चा नभएको नानी नभएको भए त त्यस हुन्थ्यो होला होइन अब किनभने त मेरो नानी पनि ठुलो भइसकेको छ नि त त्यही भएको कारणले चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन ओके ल अब चाहिँ हामी अन्त्यमा पनि छौँ होइन अब पक्कै पनि काम पनि गरिरहनु भएको छ होइन र सङ्घर्ष पनि गरिरहनु भएको छ मान्छे पनि निकै राम्रै हुनुहुन्छ होइन निकै भलात्मी पनि हुनुहुन्छ हेर्दाखेरि होइन त्यो हजुरको सोच हो हजुरको हेर्ने नजर राम्रो हो सबैजनाको आफ्नो आफ्नो सोच आफ्नो मन राम्रो भयो भने उसले अरूलाई पनि राम्रो देख्छ अब त्यस्तै हिसाबले आफ्नो अब आफूले जे लाइनमा लागेको छ आफू राम्रो काम गरेको छ भने उसले राम्रो मान्छे देख्छ आफूले नराम्रो काम गरेको छ भने उसले जुनसुकै मान्छेले पनि अलिकति नराम्रो चाहिँ देख्छ त्यो मान्छेको आफ्नो हेर्ने नजर चाहिँ राम्रो हो त हुनु पऱ्यो होइन अब माया प्रेममा पर्नु भएकै छैन भन्नुभयो होइन विवाह पनि भइसक्यो होइन अनि पनि भइसक्यो होइन होइन भन्दै जानु तपाईँलाई सिर्फ माया चाहिएको अब चाहिँ होइन अरू चिज त भइसक्यो नि त माया यस्तो हुन्छ अब माया चाहियो भन्दा पनि अब त्यो खोजेर हिँड्ने भए त पाइथ्यो पनि होला नि त भन्नु न खोज्नै पर्छ खोज्नु अनि खोज्नु त अब त्यत्तिकै अब हुन्छ नि त मान्छेहरूले अब त्यो फोनको भन्दा माया गर्छु बिहा गर्छु हेर्दा त्यो हजारौँ पाउँछ नि त्यो त नहुने भने त्यसको लैलैमा लाएर हिँड्यो भने त झन् त अब हाम्रो अब जिन्दगी यस्तै बर्बाद भइसकेको छ झनै त अब ऊ हुन्छ नि त हामीलाई अब सङ्घर्ष गर्ने यताउति आफ्नो अब दुःख सुख हामीले भोगिसके मान्छे भएर चाहिँ अब त्यो त्यसमा चाहिँ नफसौँ भन्ने सोच हो माया पऱ्यो भन्दैमा फसेको हुन्छ यस्तो हो त्यो अब मान्छेहरूको हरेक सोच कस्तो हुन्छ भने अब
यस्तो हुन्छ नि त मान्छेहरू बिहा गर्छु माया गर्छु म तिमीलाई मन पराउँछु भन्ने उसको त अब उसको घर किन रहेछ त्यस्तो भन्ने स्वार्थ रहेछ कि के रहेछ स्वार्थ नै हो जस्तो लाग्छ मलाई त स्वार्थ हुन्छ नि मान्छेको घर बुढी हुन्छ होइन घर चाहिएर त्यस्तो गरेछ त्यस्तो भन्ने हुन्छ अब कुनै कुनै मान्छेहरू अब हामी बाटोमा हिँड्दा पनि अब यो मान्छे कस्तो राम्रो रहेछ भन्ने हुन्छ नि त कुनै कुरा त्यस्तो चाहिँ हुँदो रहेछ कि त्यो चाहिँ मैले पनि आकर्षण गर्छ हो त्यस्तो हुँदो रहेछ तपाईँलाई केटाहरूको के देखेर चाहिँ त्यस्तो लोभिन्छ मन लोभिन्छ भन्दा नि मान्छेको सोचाइ अब बोली होइन उसको अब मन राम्रो हरेक कुरा अब आफूमा परफेक्ट भएको मान्छेहरू चाहिँ मनपर्छ मलाई अब तपाईँलाई त एकदम ज्यान भएको एकदम ठुल्ठुला ज्यान भएको बडी भएको केटाहरू खुबै मनपर्छ अरे नि आँखामा राखौँ राखौँ जस्तो हुन्छ अरे मनभित्र राखौँ जस्तो हुन्छ अरे नि त्यो त होइन नि केही पनि लाग्दैन मलाई त्यस्तो लाग्ने भएको भए त म आफैले नै भन्थेँ खोजेर बिहानै गर्थेँ होला किन त्यस्तो लागेर मनमा लिएर हिँड्नु पर्थ्यो र त्यो त आफ्नो खोज्यो भने पाइन्छ खोज्यो भने त्यो आफ्नो जिन्दगी काट्नुको लागि चाहिँ नपाउला होइन बोयफ्रेन्ड रूपमा त हजारमा पाइहाल्छ नि पाउँदैन र किन रहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नुको कारण के रहेछ खोइ यो त अब फेसबुकले धेरै मान्छेको अब चेन्ज भएको हो त्यही भएर पनि जस्तो तपाईँको पनि छ कुनै कुनै मान्छेहरू चाहिँ साथी मेरो छ त्यस्तो होइन होइन त्यस्तो चाहिँ छ तर बिहाई गर्छु भनेर बिहाई गर्छु भनेर ल परे केटाहरू चाहिँ छैन अहिलेसम्म भने होइन हाइहाल्नु मात्रै हाइहाल्नु के छ कसो छ भन्ने त जसको पनि हुन्छ नि तपाईँको पनि होलाहरू त अब आफ्नो चिनेको साथीभाइहरूसँग कहिले कहिले चिया कफी खाऊँ अब यसो भेटाए बेला भने त नर्मलै हो नि होइन र त्यो त नर्मलै खानालाई चाहिँ कहिले काहीँ अब साथीहरूसँग गइन्छ है अब त्यो फेसबुकमा भेटेको भरमा गएको चाहिँ होइन कि जे होस् हुन्छ नि त अब हामीसँगै काम गरेको अब साथीहरू हुन्छ नि त ओके हो त्यस्तो साथीहरू बिल पे गर्न लाउनुहुन्छ अरे होइन के हो खाएर कस्तो बिल पे चिया स्या खाएर ए त्यो त होइन चिया कफी खाएको त अब जसो छ त्यसै तिरिन्छ नि होइन र अब मसँग छ भने म आफै तिर्छु अब उहाँहरूको छ भने उहाँहरूसँग तिर्नुहुन्छ त्यही त हो नि ओके ल हामी चाहिँ अन्त्यमा छौँ होइन अब के भन्न चाहनुहुन्छ अब सिङ्गल पनि हुनुहुन्छ माया पनि पर्नु भएको छैन अब विवाह पनि भइसक्यो हुन चाहिँ होइन निकै सङ्घर्ष पनि गरिरहनु भएको छ र सफल पनि भइराख्नु भएको छ होइन निकै राम्रो पनि हुनुहुन्छ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ अब के भन्नु तपाईँहरू कसै चाहिँ बिहा गर्ने सोच छ भने मलाई सम्पर्क गर्दा हुन्छ होइन मलाई सम्पर्क गर्दा हुन्छ होइन यही हो अब हाँसी खुसी हेरेर ठट्टा मात्रै हो यो चाहिँ होइन यस्तै हो जिन्दगी भनेको त अब आफूले सङ्घर्ष गरेर आफ्नै भोग्ने हो अब सबै मान्छेमा अब सम्पूर्ण त हुँदैन आफूले अब जे कुरा आफूले जे सोचे पनि राम्रै सोच्नुपर्छ अब सबैजनाहरूले त्यही भन्नुहुन्छ अब सबै मिडियाहरूलाई पनि अब त्यही नै हो आफूले अब लकडाउन भयो यताउति भयो धेरै मान्छे तनावमा परिरहेछन् पहिला चाहिँ अब त्यही कारणले पनि सबैजना आफ्नो के अरे ख्याल गर्नु होला आफ्नो स्वास्थ्यको अलिक चिसोले रुवाखोकी धेरै रुवाखोकी लगाइरहेछ मलाई पनि सन्चो छैन छैन चाहिँ आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु है त्यही त नि अहिले जाडो महिना पनि छ मङ्सिर महिना पनि छ होइन एकदमै चिसो परिरहेछ अहिले मङ्सिर महिना पनि याद होला नि तपाईँलाई मङ्सिरको महिनामा के हुन्छ भनेर त मङ्सिर महिना के हो नि बिहा हुन्छ नि होइन तपाईँको अर्को मङ्सिर नकटोस् होइन अब अर्को इन्टरभ्यू लिँदाखेरि चाहिँ अब तपाईँले के गरी बिहा गऱ्यो भने चाहिँ हामी दुईजना जोडी भएर चाहिँ इन्टरभ्यू दिन आउँ ओके ल ठिक छ हस् तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय र साथ दिनुभयो होइन हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् धन्यवाद हस्